नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन आजबाट सुरु। विगतमा जस्तो पार्टीमा भोट आउन नदिने तीनै अध्यक्षको प्रतिबद्धता। राप्रपाले परिवर्तनको गतिलाई रोक्न नहुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको सुझाव। राष्ट्रहितमा मिलेर जान माओवादी अध्यक्ष दाहालको आग्रह। राष्ट्रिय सभा निर्वाचनको तयारी भइरहेको आयोगको भनाई। मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँबाटै मतदाता नामावली दर्ता गर्न सकिने। ग्रिसमा 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोरोना विरुद्धको खोप अनिवार्य। लगाउन नमान्नेलाई 100 युरो जरिवाना। रहत शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मङ्सिर 20 गतेका लागि 2 खेलको मिति परिवर्तन। मैदान उपलब्ध नहुँदा खेल सारिएको एन्फाको भनाई। अब पुरा समाचार। राजसंस्था सहित हिन्दू राष्ट्रलाई मूल मुद्दा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन आजबाट सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राप्रपाका शीर्ष नेताहरूले विगतमा चाहिँ अब पार्टी विभाजन नहुने दावी गरेका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई परिवर्तनको गतिलाई रोक्ने र पछाडि धकेल्ने काम नगर्न आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले राप्रपाले उठाएको राष्ट्रियताको झण्डालाई उठाइराख्न र नेपाली जनताको भावना बमोजिम परिवर्तनको सम्वाहक शक्तिको रूपमा अघि बढ्न पनि सुझाव दिनुभयो। राजसंस्था र हिन्दू धर्मको वकालत गर्दै आएको राप्रपाको बुधबारबाट काठमाडौँमा सुरु भएको एकता महाधिवेशनमा बोल्दै उहाँले नेपालमा जातीय सद्भाव र राष्ट्रिय एकताको भावना रहेको औल्याउँदै सोही अनुसार अघि बढ्न सुझाव दिनुभयो। नेपाल दुईटा धर्मको उद्गम थलो भएको छ, हिन्दू धर्म र बुद्ध धर्म, र नेपाल उच्च शिखर सगरमाथाको देश पनि भएको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ र संसारमा बताउनुपर्छ कि नेपाल एउटा यस्तो देश हो जहाँ जातीय द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जस्तै राष्ट्रवादी भएको बताउनुभयो। उहाँले राप्रपा र आफ्नो पार्टीको मत भने नमिल्ने स्पष्ट पार्नुभयो। तर पनि राप्रपाले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्न सघाएर भिन्न परिस्थितिमा भिन्न खालको देशभक्ति देखाएको दाहालको तर्क थियो। भन्नको निम्ति देशले गति लिइराखोस् भन्नको निम्ति संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन तपाईहरु सबैले मद्दत गर्नुभयो। यस अर्थमा तपाईहरुको देशभक्ति तपाईहरुले एकचोटि फेरि भिन्न परिस्थितिमा पनि प्रमाणित गरेको म ठान्दछु। अध्यक्ष दाहालले राजनैतिक विचारधारा फरक भएर पनि राप्रपाका नेता कार्यकर्ताहरूले मुलुकमा राजनैतिक अस्थिरता हुन नदिनका लागि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा साथ दिएको भन्दै खुशी व्यक्त गर्नुभयो। राजसंस्था सहित हिन्दू राष्ट्रलाई मूल मुद्दा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन बुधबारदेखि सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राप्रपाका शीर्ष नेताहरूले विगतमा चाहिँ अब पार्टी विभाजन नहुने दावी गरेका छन्। विगतमा फुट र जुटको श्रृङ्खला भोग्दै आएको राप्रपाको महाधिवेशनलाई यसपटक एकताको महाधिवेशनको नाम दिइएको छ। महाधिवेशनमा अध्यक्षका लागि चुनावी प्रतिस्पर्धामा राजेन्द्र लिङदेल र कमल थापाले उम्मेदवारी घोषणा गरिसकेका छन्। वर्तमान 3 अध्यक्ष मध्ये पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीले अध्यक्षमा उम्मेदवारी नदिने बताइसकेका छन् भने थापा र लिङदेललाई सहमतिको प्रयास गर्न आग्रह गरेका छन्। प्रजातान्त्रिक विकल्पको रूपमा स्थापित गर्ने प्रश्न आउँछ साथीहरू। म अध्यक्ष रहे पनि नरहे पनि म उत्तिकै जोश साथ तपाईहरुलाई साथ दिन्छु। उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष प्रकाश चन्द्र लोहनीले देशमा राजनैतिक विकास भए पनि विकासका लागि राजनीति नभएको बताउनुभयो। सबै नेपालीलाई जोड्ने एकमात्र संस्था राजसंस्था भएकाले संवैधानिक राजसंस्था आवश्यक रहेको उहाँको तर्क छ। र अहिलेसम्मका राजनीतिक दर्शनका उत्कृष्ट विचारहरूलाई लिएर संविधान बन्यो। हामीले
संसारका उत्कृष्ट संविधान हामीले बनायौँ भनेर हामीले घोषणा पनि गर्यौँ। राजनीतिक विकास त भयो, तर विकासको लागि राजनीति भएन। राप्रपाका अर्का अध्यक्ष कमल थापाले राप्रपाको एकता महाधिवेशनले पार्टीको वैचारिक नीति निर्धारण गर्ने बताउनुभयो। नेपालको एकात्मक व्यवस्थालाई ध्वस्त पारेर संघीयता ल्याउनु, राजतन्त्रलाई हटाएर गणतन्त्र ल्याउनु र धर्मनिरपेक्षताको नाममा धार्मिक समानता हटाउनु गलत भएको भन्दै अध्यक्ष थापाले यसमा पुनर्विचार गर्न राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। आफूले राजादेखि विप्लवसम्म सबै नेपाली अटाउने राजतन्त्र सहितको प्रजातन्त्र चाहेको भन्दै अध्यक्ष थापाले राजतन्त्र ल्याउन खोज्नु नेपालको भूराजनैतिक बाध्यता भएको जिकिर समेत गर्नुभयो। राप्रपाले सडक र सदन मार्फत नागार्जुनमा रहेका राजालाई नारायणटी ल्याउने दाबी समेत गर्नुभयो। राष्ट्रियता र प्रजातन्त्र बीचको सामञ्जस्यता अहिलेको आवश्यकता हो र यो नै नेपालको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको ग्यारेन्टी हो। यस्तै राप्रपाका नेता राजेन्द्र लिङदेलले अहिलेको महाधिवेशन पार्टीको जीवन रोज्ने कि मृत्यु भन्ने अत्यन्तै महत्त्वपूर्ण समय भएको बताउनुभयो। पछिल्लो 2 वर्षमा जसरी पार्टी चलेमा पार्टीको मुद्दा नै नरहने भन्दै नेतृत्वको आलोचना गर्नुभयो। यो महाधिवेशनको सन्दर्भमा यसो चलमलाएदेखि बाहेक बेपत्ता अवस्थामा छ। त्यसमाथि पनि अहिले यो चोटिको एकीकरणको यो 2 वर्ष झन् राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपले गतिविधि शून्य भयो। राष्ट्रिय राजनीतिबाट बेपत्ता जस्तो अवस्थामा रहेको छ। पार्टीका संस्थापक अध्यक्ष लोकेन्द्रबहादुर चन्दले अहिलेको अवस्थामा राजनीतिक नेतृत्वप्रति जनतामा असन्तुष्टि बढेको बताउनुभयो। महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायत विभिन्न पार्टीका नेताहरूले महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। क्यामेरामा प्रद्युमान सिंहका साथ महेश कठायत, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकार र सत्तारूढ 5 दलीय गठबन्धनले मुलुकको राष्ट्रिय स्वाभिमानलाई लत्याएको आरोप लगाउनु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय सीमा सुरक्षा बलले तुइन काटेर नेपाली नागरिकको हत्या हुँदासम्म सरकारले चुइक्क बोल्न नसकेको भन्दै राष्ट्रियताको मामिलामा वर्तमान सरकारले निर्लज्जता बाहेक अरू केही देखाउन नसकेको दाबी समेत गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको महाधिवेशनमा बोल्दै उहाँले राष्ट्र, राष्ट्रियता, समृद्धि र विकासको अभियानमा सबै राजनीतिक दलहरूलाई एकताबद्ध हुन पनि आह्वान गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले जुनसुकै विचारधारामा उभिएको भए पनि राजनीतिक दलहरूले राष्ट्रलाई सर्वोपरि ठानेर अघि बढ्नुपर्ने बताउनुभयो। उभिएका हौं, एउटा कुरामा हामी सबैको ध्यान जानु जरुरी छ। देशभन्दा ठुलो अरू केही हुन सक्दैन। हाम्रो एउटा कुनै नागरिक छिमेकी मुलुकको सुरक्षाकर्मीबाट उसको विवेकहीन व्यवहारबाट मारिन्छ। हाम्रो देशको सरकारले त्यसमा सामान्य आफ्नो डिप्लोमेटिक नोट समेत पठाएर आफ्नो प्रतिवादको कुराहरू, आफ्नो धारणाको कुराहरू प्रस्तुत गर्न सक्दैन। यो यहाँभन्दा निर्लज्ज कुरा के हुन सक्छ? वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको समृद्धि, विकास र स्वाभिमानको रक्षाका लागि आफ्नो पार्टीसँग सहकार्य गरेर अघि बढ्न पनि राप्रपाका नेताहरूलाई आग्रह गर्नुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अदालतको अवस्था गम्भीर रहेको बताउनु भएको छ। प्रधानाधीशको राजीनामा माग गर्दै बुधबार नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानून व्यवसायीहरूले दिएको ज्ञापन पत्र बुझ्दै उहाँले नेपालको न्यायालयको कुरा अन्तर्राष्ट्रिय चासोको विषय भएकाले कार्यपालिकाबाट यसको हल हुनुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले यो समस्या न्यायपालिकाको मात्रै नभएर समग्र राज्य प्रणालीसँग सम्बन्धित भएकाले समस्या समाधान हुन अब समय नलाग्ने बताउनुभयो। अध्यक्ष दाहालले न्याय क्षेत्र र समग्र राजनीतिक प्रणालीलाई कसरी अघि बढ्छ भन्ने कुरा सारा विश्वले हेरिरहेको भन्दै धैर्यताको बिन्दु भन्दा टाढा जान नसक्ने प्रश्न पार्नुभयो। स्थिति यो गम्भीर भएको छ र यो न्यायपालिकाको मात्रै कुरा होइन, यो समग्र हाम्रो राज्य प्रणालीसँग सम्बन्धित कुरा हो। यो पटक यसलाई हामीले सम्बोधन गर्न सकियो भने न्यायपालिकामा त एउटा गुणात्मक सुधारको प्रक्रिया यही बिन्दुबाट सुरु हुन सक्छ। यो एउटा यस्तो बिन्दु हुन सक्छ जहाँबाट
न्याय क्षेत्रमा देखिएका तमाम प्रकारका विसङ्गतिहरू विकृतिहरूको अन्त्य हुने र न्याय सम्पादनको काम जनविश्वास आर्जन गर्ने ढङ्गले जाने बिन्दु यो हुन सक्छ। अध्यक्ष दाहालले अहिले सभामुख बाहिर जानुभएको र सभामुख स्वदेश फर्किए लगत्तै बैठक बसेर न्यायपालिकाको समस्या समाधान गर्ने आश्वासन दिनुभयो। निर्वाचन आयोगले मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गर्ने भएको छ। बुधबार काठमाडौँमा निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको अन्तर्क्रियामा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले अब आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताउनु भएको हो। उहाँले अब 77 वटा जिल्ला निर्वाचन कार्यालय, 77 वटा जिल्ला प्रशासन कार्यालय र सबै इलाका प्रशासन कार्यालयहरूबाट जुनसुकै समयमा पनि मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था गरेको बताउनुभयो। प्रमुख आयुक्त थपलियाले आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न आयोगको तयारी भइरहेको पनि बताउनुभयो। उहाँले उपनिर्वाचनका लागि अहिले 22 स्थान रिक्त रहेको र सरकारले मिति तोके उपनिर्वाचन गराउन आयोग तयार रहेको पनि बताउनुभयो। निर्वाचन आयोग आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्न तयारी गरिराखेको छ। यो यहाँहरूलाई क्लियरै भएको छ। कुनै पनि बेला उपनिर्वाचनको घोषणा भयो भने त्यो गर्ने तयारीका साथ बसेको छ। उपनिर्वाचन अहिले 22 स्थान रिक्त छन् र ती रिक्त स्थानमा यदि निर्वाचनको घोषणा हुन्छ भने आयोग तयार छ। आयोगको तर्फबाट प्रमुख आयुक्त थपलियाले निर्वाचनको बेलामा हरेक 7 दिनमा आम्दानी खर्च सार्वजनिक गर्नुपर्ने स्थानीय तहको निर्वाचन हुँदा 753 ठाउँमा अनुगमन गर्ने समिति, प्रदेशको निर्वाचन हुँदा 330 ठाउँमा, प्रतिनिधि सभाको निर्वाचन हुँदा 165 ठाउँमा अनुगमन समितिको व्यवस्था गरिएको आयोगले जानकारी दिएको छ। 753 ठाउँमा चाहिँ अनुगमन गर्ने समिति पनि हुन्छ, पहिले थिएन। अब प्रदेशको निर्वाचन हुँदा 330 ठाउँमा, अब प्रतिनिधि सभाको निर्वाचन हुँदा 165 ठाउँमा, राष्ट्रिय सभाको निर्वाचन चाहिँ हामी आफैले धान्न सक्छौँ भने हामी आफै। संविधान र कानुनका प्रावधानहरू आम मानिसका लागि बाध्यकारी भए चाहिँ दलहरूको निम्ति पनि सोही अनुसार बाध्यकारी हुनुपर्ने भन्दै प्रमुख आयुक्त थपलियाले कानुनले तोकेको अवधिमा काम गर्दै जाने हो भने दलभित्रै नियमन रहेको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले देश तथा विदेशका लगानीकर्ताहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज सेजनको 25औं वार्षिक उत्सवमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले देश तथा विदेशका लगानीकर्ताहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको हो। उहाँले नेपालमा लगानी गर्नेहरूको सम्पत्ति र लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले दिने बताउनु भएको छ। प्रधानमन्त्री देउवाले अर्थतन्त्रको गुणात्मक वृद्धि गर्न सरकार एक्लैले काम गर्न नसक्ने भन्दै निजी क्षेत्र र सरकारवाला निकायहरू मिलेर जानुपर्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रको गुणात्मक वृद्धिमा विदेशी विकास साझेदारको पनि त्यत्तिकै आवश्यकता रहेको बताउनुभयो। गुणात्मक वृद्धि आवश्यक हुन्छ। त्यसमा सरकारले कोही एकल प्रयासले मात्रै सम्भव हुँदैन। निजी क्षेत्र र सबै सरोकारवालाहरूको संयुक्त प्रयासबाट मात्रै यो सम्भव छ। प्रधानमन्त्री देउवाले छोटो समयमा मुलुकको मुहार फेर्ने गरी विकास गर्नुपर्ने र सरकार अनावश्यक नियन्त्रणको पक्षमा नरहेको पनि प्रश्न पार्नुभयो। उहाँले सरकार अर्थतन्त्रलाई सुधार्न आवश्यक नियमन र सहजीकरणको पक्षमा रहेको पनि बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन आजबाट सुरु। विगतमा जस्तो पार्टीमा फुट आउन नदिने तीनै अध्यक्षको प्रतिबद्धता। राप्रपाले परिवर्तनको गतिलाई रोक्न नहुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको सुझाव। राष्ट्रहितमा मिलेर जान माओवादी अध्यक्ष दाहालको आग्रह।
राष्ट्रिय सभा निर्वाचनको तयारी भइरहेको आयोगको भनाई। मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँबाटै मतदाता नामावली दर्ता गर्न सकिने। ग्रिसमा 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोरोना विरुद्धको खोप अनिवार्य, लगाउन नमान्नेलाई 100 युरो जरिवाना। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत मङ्सिर 20 गतेका 2 खेलको मिति परिवर्तन, मैदान उपलब्ध नहुँदा खेल सारिएको एन्फाको भनाई। जनता समाचारमा अब थप समाचार। विकास निर्माणको कामलाई अगाडि बढाउन छुट्टै कानुनको आवश्यकता रहेको एक कार्यक्रममा औल्याइएको छ। छुट्टै कानुन नहुँदा साना साना कामहरूमा पनि अदालतले स्टे अर्डर दिने गरेको सरकारका मन्त्रीले नै बताउन थालेका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको रजत जयन्ती तथा सेजन अवार्ड वितरण कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन छुट्टै कानुनको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय विकास निर्माणको लागि छुट्टै कानुन नभएकाले अहिले रहेको कानुनी व्यवस्था अनुसार साना साना कामहरूमा पनि अदालतले स्टे अर्डर दिने गरेको बताउनुभयो। हामीले सामान्यतया खरिद नियामतलाई र ऐनलाई संशोधन गर्ने तयारीमा अगाडि बढिरहेको कुरामा जानकारी गराउन चाहन्छु। विकास कानुन एउटा आवश्यक भएको छ। अब सामान्य बाटो खन्दा स्टे अर्डर हुन्छ, बाटो बनाउने समस्याहरू हुन्छ, लगायतका थुप्रै कुराहरू छन्। जग्गा अधिग्रहणका समस्याहरू छन्, वातावरणीय अध्ययनका समस्याहरू, वर्षौँ लाग्ने समस्या छन्। त्यसका लागि एउटा विकास ऐनको महसुस भएको छ। त्यसको लागि तयारीको प्रक्रिया अगाडि चलेको छ। कार्यक्रममा योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले नेपालमा अब लाइसेन्स राजको अन्त्य हुनुपर्ने बताउनुभयो। देश विकासका लागि भए पनि लाइसेन्स राजको अन्त्य हुन आवश्यक रहेको उहाँको भनाइ छ। अहिले धेरै ठाउँमा चाहिँ घुमिफिरी के भने ठ्याक्कै लाइसेन्स राज छ। ट्रान्सपरेन्टली यो कन्डिसन पास गर्यो भने यो चिज गर्न पाइन्छ भन्ने कुरो लेखा छैन। त्यो हाम्रो लागि एउटा नम्बर 1 च्यालेन्ज हो अहिलेको। त्यसले गर्दाखेरि धेरै अपारदर्शी कामहरू भयो। मान्छेहरूलाई के गरेर अगाडि बढ्न सक्छु भन्ने कुरो क्ल्यारिटी भएन र जहाँ जहाँ लाइसेन्स राज छ त्यो चाहिँ हामीले डिसमेन्टल गर्न जानुपर्ने स्थिति छ। कार्यक्रममा चौधरी ग्रुपका अध्यक्ष तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले सरकारले मुलुकको अर्थतन्त्रलाई फराकिलो बनाउनु पर्ने बताउनुभयो। फेरि एकचोटि यो इकोनोमीलाई अत्यन्तै फराकिलो बनाउनु पर्दछ। फेरि एकचोटि चाहिँ नि खडा गरिएका चाहिँ नि विभिन्न प्रकारका आइरन गेट्सहरूलाई भत्काउनु पर्दछ। काम गर्ने मान्छेलाई चाहिँ नि केवल काममा मात्रै लागिरह्यो भने पनि काम गर्न सक्ने वातावरण बनाउनु पर्दछ र ती काम गर्न त्यस्तो यदि राज्यले चाहिँ नि अङ्गीकार गरेका ती खुला नीतिहरूलाई अगाडि बढाउने क्रममा कसैले त्यसलाई मिसयुज गर्छ भने त्यसलाई टेम गर्नका लागि, कन्ट्रोल गर्नका लागि ती रेगुलेटिङ एजेन्सिजहरूलाई पनि बलियो बनाउनु पर्दछ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कोरोनाले निजी क्षेत्रको प्रतिस्पर्धा गर्ने क्षमतामा हरास आएको बताउनु भएको छ। उहाँले सरकारले लिएको 7% को आर्थिक वृद्धि दर तरलता सङ्कटको कारणले चुनौती रहेको भन्दै यसको लागि सरकारले उचित कदम चाल्नुपर्ने बताउनुभयो। सरकारले लक्ष्य लिएको छ 7%। त्यो 7% तब मात्र यो प्राप्ति हुन सक्छ जब हामीले तरलता व्यवस्थापन गर्छौँ। हामीलाई तरलता उपलब्ध गराइदिनुस् सुपथ मूल्यमा। यो गर्न सक्यौँ भने पक्कै पनि अर्थतन्त्र अगाडि बढ्छ र सरकारले जुन लक्ष्य लिएको छ त्यो प्राप्ति गर्न सकिन्छ। अध्यक्ष गोल्छाले अब निजी क्षेत्रले रिस्क लिनुपर्ने बेला आएको बताउनुभयो। उहाँले पछिल्लो समय सरकारले नीति र कार्यक्रम ल्याउने तर कार्यान्वयन नहुने प्रचलन बढ्दै गएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालय अनुगमनको काम सुरु गर्नु भएको छ। मन्त्री पौडेलले बुधबार काठमाडौँको जमल स्थित दरबार हाई स्कुलको अनुगमन गर्नु भएको हो। अनुगमनको क्रममा उहाँले कक्षा कोठामा भइरहेको शिक्षण सिकाइका बारेमा शिक्षक र विद्यार्थीहरूसँग अन्तर्क्रिया समेत गर्नुभयो। मन्त्री पौडेलले सार्वजनिक शिक्षाको सुधारका लागि आफूले ती विद्यालयहरूको अनुगमनको काम सुरु गरेको जानकारी दिनुभयो। उहाँले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि शिक्षक, विद्यार्थी र अभिभावक बीचको बलियो सहकार्यका लागि पनि विशेष ध्यान दिएको बताउनुभयो। सार्वजनिक शिक्षालाई अलि तीव्र गतिमा सुधार गर्ने शिक्षण सिकाइ र सिकाइसित सम्बन्धित कुराहरूलाई आवश्यकता अनुसार परिमार्जन गरेर अगाडि बढ्ने गरी हामी अगाडि बढेका छौँ। त्यस अवसरमा संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज अधिकारीले शिक्षक दरबन्दी कम भएको जानकारी गराउँदै त्यसको व्यवस्थापन मिलाउन मन्त्री पौडेलको ध्यानाकर्षण गराउनु भएको थियो।
यता मन्त्री पौडेलले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल स्टेशनमा शटल बस सेवा सञ्चालनमा ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 3वटा माइक्रो बसलाई शटल बसका रूपमा सञ्चालनमा ल्याएको हो। बुधबार सो शटल बसको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले गर्नुभयो। त्यस अवसरमा बोल्दै मन्त्री आलेले विमानस्थल प्रहरीलाई बारम्बार निर्देशन दिएर यात्रुलाई मिटरमा मात्रै लैजाने व्यवस्था गरी ट्याक्सीको ठगी नियन्त्रण गर्न भनिएको बताउनुभयो। मन्त्री आलेले पटक पटक आफैले निर्देशन दिँदा समेत यात्रु लुट्ने क्रम जारी नै रहेपछि शटल बसको व्यवस्था गर्नु परेको स्पष्ट पार्नुभयो। विमानस्थलबाट चढ्ने ट्याक्सी हवाई भाडा भन्दा पनि महँगो भएको धेरै यात्रुको गुनासो आएकाले बस सञ्चालन गरिएको उहाँले बताउनुभयो। टेम्परेरी किसिमले होइन, पर्मानेन्ट किसिमले यसलाई चाहिँ दिगो व्यवस्थापन गर्नुहोस् भनेर मैले यो बनाउनु पनि लगाएँ र कम्तीमा चाहिँ यात्रुहरू त्यहाँबाट लगेज लिएर यहाँ आएर विश्राम गर्नुहुन्छ। यहाँबाट भ्यान आउँछ, भ्यानमा बसेर उहाँहरू चाहिँ गोल्डन गेटसम्म जानुहुन्छ। पर्यटन मन्त्री आलेले वैदेशिक रोजगारीमा जाने यात्रुले ठगी वा अन्य कुनै समस्या परेमा विमानस्थलले व्यवस्था गरेको हटलाइनमा फोन गर्न यात्रुलाई आग्रह गर्नुभयो। त्यस्तै आजबाट नै वैदेशिक श्रम गन्तव्यमा जाने यात्रुका लागि अन्तर्राष्ट्रिय टर्मिनल भवनमा विश्राम घरको पनि पर्यटन मन्त्री आलेले उद्घाटन गर्नुभयो। विश्राम घरको उद्घाटन गर्दै मन्त्री आलेले गाउँदेखि रोजगार कम्पनीसम्म ठगीमा पर्ने नेपाली श्रमिक तथा कामदारलाई विमानस्थलमा राहत स्वरूप विश्राम घर सञ्चालनमा ल्याइएको बताउनुभयो। जारी नै छ। तपाईं श्रमिकको रगत पसिनाले राज्यले रेमिटेन्स प्राप्त गर्छ। तपाईं 40-50 डिग्रीमा तपाईं काम गरेर आउनुहुन्छ। विभिन्न खालका सुधार उन्मुख कामहरू म जति दिन, जति महिना, जति घण्टा, जति मिनेट यो मन्त्रालयमा रहन्छु, जनताको सेवाको लागि प्रतिबद्ध भएर म यहाँ आएको छु। अब विमानस्थलमा आन्तरिक हवाई यात्रा गर्ने यात्रुले हरेक दिन बिहान 6 बजेदेखि राति 11 बजेसम्म शटल बसमा सित्तैमा यात्रा गर्न पाउनेछन्। अर्थमन्त्री जनार्दन शर्माले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम तत्काल लागू हुने बताउनु भएको छ। विभिन्न देशबाट अवैध रूपमा आयात हुने मोबाइल फोनलाई रोक्न यस्तो प्रणाली लागू गर्न आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। नेपाल मोबाइल वितरक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनको बुधबार उद्घाटन गर्दै अर्थमन्त्री जनार्दन शर्माले विभिन्न देशबाट अवैध रूपमा आयात हुने मोबाइल फोनलाई रोक्न सरकारले तत्काल एमडिएमएस प्रणाली लागू गर्ने बताउनुभयो। एमडिएमएस जो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्ने छ, त्यो कुरा मैले हिजो नै उहाँले दिएको पत्रमा तत्काल यसलाई लागू गर्नु भनेर मैले निर्देशन गरिसकेँ। राम्रो कुरा कसैले नभने पनि हुन्छ, नराम्रो कुरा कसैले भनेर पनि हुँदैन जनार्दन शर्मालाई भन्ने कुरा तपाईँ राम्रोसँग बुझ्नु होला। अर्थमन्त्री शर्माको आफू अर्थमन्त्रीको रूपमा मन्त्रालयमा आएदेखि नै अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन जोड दिएको भनाइ छ। उत्पादनमुखी अर्थतन्त्रले मात्रै राष्ट्र सबल बन्न सक्ने उहाँको तर्क छ। मन्त्री शर्माले नेपालमा मोबाइल फोन उत्पादन गर्न राज्यले कर छुटदेखि अन्य धेरै सुविधा दिन तयार रहेको बताउनुभयो। मैले उत्पादनमुखी अर्थतन्त्रतिर लागौँ है, त्यता विकास गरौँ भनेर भनेको छु। उत्पादनमुखी अर्थतन्त्रको एउटा टुल्सको रूपमा मोबाइल पनि हो। यसको प्रयोग गर्दा त्यसले त्यसमा मद्दत पुर्याउँछ, हामीलाई समयको बचत सहित हामीलाई यसले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। मोबाइलमा फोनको लागि मात्र नभएर विभिन्न सुविधा रहेको भन्दै त्यसलाई चलाउनको लागि क्षमता वृद्धि गर्नुपर्ने मन्त्री शर्माको भनाइ छ। कार्यक्रममा नविल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले मोबाइल फोन विलासिता नभएको बताउँदै यसमा लगानी गर्न बैंकिङ क्षेत्र तत्पर रहेको समेत धारणा राख्नुभयो। यहाँको बिजनेस जहाँ छ त्यहाँभन्दा धेरै ठुलो गरौँ, किनभने बिजनेसलाई ठुलो गर्नु जति राम्रो सोच भए पनि, जति मेहनत भए पनि पुँजी चाहिन्छ र त्यो पुँजी यहाँहरूको हातमा राख्नलाई चाहिँ नाबिल ब्याङ्क तयार छ, वित्तीय संस्थाहरू, वित्तीय क्षेत्र तयार छ। नेपाल मोबाइल वितरक सङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ।
पछिल्लो 24 घण्टामा देशभर थप 316 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 259 जना संक्रमण मुक्त भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाले ज्यान गुमाएका छन् भने देशभर सक्रिय संक्रमितको संख्या 6954 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 12,727 जनामा कोरोना परीक्षण भएको थियो। हाल देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,21,651 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 95,529 जना रहेका छन्। त्यसमध्ये हालसम्म 8,31,068 जना निको भएका छन् भने मृतकको कुल संख्या 11,529 जना पुगेको छ। सरकारले अत्यावश्यक बाहेकका कामका लागि घर बाहिर ननिस्कन आग्रह गरेको छ। बुधबार मन्त्रालयले कोरोना भाइरसको नयाँ रूपको ओमिक्रोनबाट बस्न एक सूचना जारी गर्दै अत्यावश्यक बाहेकका कामका लागि घर बाहिर ननिस्कन आग्रह गरेको हो। अहिलेसम्म नेपालमा कोरोनाको नयाँ रूप आइ नसकेको भए पनि यसबाट बस्न अन्तर्राष्ट्रिय नाकाहरूमा सुरक्षा व्यवस्था कडा बनाइएको र परीक्षणको दायरा बढाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। उहाँले सरकारले विदेश जाने आउने कुराहरू स्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने खालका गतिविधिहरूलाई कम गर्न अनुरोध गरेको पनि जानकारी दिनुभयो। सहप्रवक्ता अधिकारीले नेपालमा कोभिड-19 का खोप अभियानहरू धेरै प्रभावकारी रहेको पाइएकाले खोप अभियानलाई प्रभावकारी बनाउन सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले यो भेरिएन्ट पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकाले यो अवस्थालाई मध्यनजर गर्दै सरकारले विभिन्न नाका र स्थानहरूमा निगरानी बढाएको बताउनुभयो। जावतलाई व्यवस्थित गर्न, मानिसहरूको जनस्वास्थ्य मापदण्डका पालनाहरूको निरन्तरता राख्न, कोभिड-19 विरुद्धको खोप अभियानलाई निरन्तर राख्न आवश्यक हुन्छ। यही सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक सूचना जारी गरेर अत्यावश्यक कामभन्दा बाहेक घरभन्दा बाहिर ननिस्किनु हुन, अत्यावश्यक कामभन्दा बाहेक विदेश जाने आउने काम नगर्नु हुन, नगराउनु हुन अनुरोध गरेको अवस्था हो। यो डाक्टर अधिकारीले सबै व्यक्तिहरू कोरोना विरुद्धको खोप अभियानमा सहभागी बन्नुपर्ने भन्दै यस कार्यलाई तीव्र गतिमा लिएर जानुपर्ने बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कृषि क्षेत्रको उत्पादनबाट मुलुकलाई आत्मनिर्भर बनाउन संकल्प पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री यादवले मुलुकको समृद्धिका लागि योगदान पुर्याउने गरी कृषि क्षेत्रको उत्पादन वृद्धि गर्न सरकार लागि परेको दावी समेत गर्नुभयो। कृषि पत्रकार महासंघ नेपालले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले मुलुकलाई कृषि क्षेत्रको उत्पादनमा बढावा गरी मुलुकलाई समृद्ध बनाउने अभियानमा योगदान पुर्याउन सम्बन्धित सबै पक्षलाई सहयोग गर्न पनि आग्रह गर्नुभयो। हामी चिन्तित छौं र हामी यो देशको समृद्धिको लागि र उत्पादन वृद्धिको लागि आत्मनिर्भर बनाउनको लागि सरकारको जुन संकल्प छ त्यसलाई पूरा गर्नका लागि हामी अगाडि बढाउँछौं र यसमा सबैको सहयोगको आवश्यकता छ। मन्त्री यादवले कृषि क्षेत्र नै मुलुकको समृद्धिको आधार भएको भन्दै यसको विकासका लागि युवाहरूलाई आकर्षित गर्न सरकार विभिन्न कार्यक्रम अगाडि बढाउन लागि परेको बताउनुभयो। उहाँले नेपालमा नयाँ बिउ बिजनको आवश्यक व्यवस्था मिलाउने अवस्था अझै बनि नसकेको स्वीकार गर्नुभयो। अब आर्थिक समाचार। एनएमबी बैंक बैंक अफ द एसिया 2021 अवार्ड प्राप्त गर्दै एसियाकै सर्वोत्कृष्ट बैंक बन्न सफल भएको छ। सो अवार्ड प्राप्त गर्ने एनएमबी बैंक नेपालको पहिलो बैंक हो। बैंकलाई उक्त अवार्ड द फाइनान्सियल टाइम्सको द बैंकर म्यागजिनले प्रदान गरेको हो। द फाइनान्सियल टाइम्सको द बैंकर म्यागजिनले हरेक एसियाका सस्टेनेबल बैंकहरू मध्ये उत्कृष्टलाई यो अवार्ड दिँदै आएको छ। यो वर्ष छनौटमा परेका 48 मुलुकका बैंकहरूमा एनएमबी बैंकले यो अवार्ड हात पार्न सफल भएको हो। जनता समाचारमा अब छोटो विश्राम।
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन आजबाट सुरु। विगतमा जस्तो पार्टीमा फुट आउन नदिने तिनी अध्यक्षको प्रतिबद्धता। राप्रपाले परिवर्तनको गतिलाई रोक्न नहुने एकीकृत समाजवादीका अध्यक्ष नेपालको सुझाव। राष्ट्रहितमा मिलेर जान माओवादी अध्यक्ष दाहालको आग्रह। राष्ट्रिय सभा निर्वाचनको तयारी भइरहेको आयोगको भनाई। मङ्सिर 17 गतेदेखि आफू बसेको ठाउँबाटै मतदाता नामावली दर्ता गर्न सकिने। ग्रीसमा 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोरोना विरुद्धको खोप अनिवार्य। लगाउन नमान्नेलाई 100 युरो जरिवाना। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मङ्सिर 20 गतेका 2 खेलको मिति परिवर्तन। मैदान उपलब्ध नहुँदा खेल सारिएको एन्फाको भनाई। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अगस्टमा सत्ता कब्जा गरेपछि 100 भन्दा बढी पूर्व सुरक्षाकर्मीको हत्या गरेको मानवाधिकारवादी समूह ह्युमन राइट वाचले जनाएको छ। तालिबानले पूर्व सरकारका सुरक्षाकर्मीलाई क्षमा दिने बताए पनि स्थानीय कमान्डरले पूर्व प्रहरी र सेनालाई निशाना बनाएको वाचले जनाएको हो। वाचले पूर्व सेनामाथि गरिएका योजनाबद्ध हत्याको विरोध गरेको छ। पूर्व सुरक्षाकर्मीमाथि कुनै कारबाही नभएको हालै तालिबान प्रवक्ताले जनाएका थिए। तर वाचले सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार तालिबानले सत्ता सम्हालेपछि निरन्तर विरोधीलाई निशाना बनाएको उल्लेख छ। वाचका अनुसार तालिबानले गजनी, हेलमन्ड, कुन्दुज र कान्दाहारमा 100 जना भन्दा बढीको हत्या गरेको छ। तालिबानले कारबाहीको सूची तयार पारेका व्यक्ति अहिले फेला नपरेकोले उनीहरूको पनि हत्या भएको हुन सक्ने जनाइएको छ। पूर्व सरकारका सुरक्षाकर्मीलाई आम माफी दिइने बताए पनि उनीहरूमाथिको श्रृङ्खलाबद्ध आक्रमण रोकिएको छैन। सत्ता पलट गर्नुभन्दा 18 महिना अघि तालिबानले ठूलो नरसंहार गरेको थियो। उसले न्यायाधीश, पत्रकार र नागरिक अभियन्ताको हत्या गरेको थियो। तालिबानले 15 अगस्टमा पूर्व राष्ट्रपति अशरफ घानीको सरकार पदच्युत गरेको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत मङ्सिर 20 गतेका लागि तय 2 खेलको मिति परिवर्तन भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बुधबार एक विज्ञप्ति निकाल्दै मङ्सिर 20 गतेको 2 खेल सरेको जनाएको छ। उक्त खेल मङ्सिर 22 गते हुने एन्फाले जानकारी दिएको छ। अब हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब तथा जावला खेल युथ क्लब र मछिन्द्र फुटबल क्लब बीच खेल मङ्सिर 22 गते हुनेछ। एन्फाले दशरथ रङ्गशालामा अन्य कार्यक्रम रहेकाले मैदान उपलब्ध नहुँदा त्यस दिनको खेल सारिएको जानकारी दिएको हो। तेस्रो चरणको खेल मङ्सिर 17 गतेबाट सुरु हुनेछ। कुल 91 खेल हुने लिगमा ए डिभिजनका 14 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। यसपटकको लिगको अन्तिमका 2 टिम रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले रामेछापको मन्थली नगरपालिकालाई नेपाल सरकारको एक पालिका एक खेल कार्यक्रममा समेट्ने बताउनु भएको छ। एक पालिका एक खेल कार्यक्रम अन्तर्गत स्थानीय सरकारले 30% लगानी गर्ने गरी 5 करोड रुपैयाँ अनुदान दिने मन्त्री गहतराजले बताउनु भयो। यस मन्थली नगरपालिकालाई यस वर्ष नै एक पालिका एक खेलग्रामको जुन नेपाल सरकारको कार्यक्रम छ त्यो कार्यक्रममा समावेश गर्नेछु। तत्काल सूचना प्रकाशित हुँदैछ र त्यो सूचनामा आउने बित्तिकै मन्थली नगरपालिकाले त्यो प्रतिबद्धताका साथ जिपिआर र कार्यक्रमहरू अगाडि बढाउनेछ। मन्त्री गहतराजले रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 कुनौरी खेल मैदानमा आयोजित दोस्रो राष्ट्रिय माझी गोल्ड कप पुरुष फुटबल प्रतियोगिता उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै खेल मैदान निर्माणको लागि चालु आर्थिक वर्षमा 5 करोड रुपैयाँ अनुदान दिने बताउनु भएको हो। हामीले केन्द्र सरकारको तर्फबाट 5 करोडसम्म अनुदान दिने र अरू बाँकी स्थानीय पालिकाहरूले नै गरेर
उहाँहरूले एउटा राम्रा खेल पूर्वाधारहरू निर्माण गर्ने कार्यक्रमहरू बनाएर जानुपर्छ भन्ने हाम्रो मोटामोटी समझदारी बनिरहेको छ। आजबाट सुरु भएको दोस्रो राष्ट्रिय महाजी गोल्ड कप फुटबल प्रतियोगिता 20 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 20 जिल्लाका 22 टिम खेलाडीहरूले प्रतिस्पर्धा। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।